रवि लामिछाने यो चुनावमा प्रधानमन्त्री हुने चाहिँ कसै गरे पनि सक्दैन सर? होइन, उहाँ चाहिँ सक्नुहुन्छ। ए, उहाँ कसरी सक्नुहुन्छ भने रवि लामिछाने यो चुनावमा प्रधानमन्त्री हुने चाहिँ कसै गरे पनि सक्दैन सर? होइन, उहाँ चाहिँ सक्नुहुन्छ। ए, उहाँ कसरी सक्नुहुन्छ भने के पनि प्रश्न उठाएको भने कालापानीमा जुन जनता बसेका छन् ती नेपाली हुन्, लिपुलेख, लिम्प्याधुरा, कालापानी। अब यहाँ त विगत 60 वर्षदेखि इन्डियाको कब्जा छ। 2018 सालमा नेपालले जनगणना गरेको, 15 सालको निर्वाचन पनि त्यहाँ भएको, 35-36 सालसम्म चाहिँ त्यहाँका जनताले चाहिँ नेपाल सरकारलाई जमिनको तिरो तिरेको। 35-36 सालतिर पनि? हजुर, कालापानीको जनता, कालापानीको जनताले। भनेपछि त स्वतः रूपमा चाहिँ भोट दिन त पायो नि नेपाली? होइन, भोट दिन पाउने कुरा चाहिँ त हामीले यसको चाहिँ प्राविधिक पक्षलाई हेर्नु पऱ्यो। पहिलो कुरो त मतदाता नामावली बन्नु पऱ्यो, ए सूची बन्नु पऱ्यो। त्यो त्यसका निमित्त अब निर्वाचन आयोगबाट खटिएर मानिसहरू जानु पऱ्यो, त्यहाँ चाहिँ वडा कार्यालय भएको हुनु पऱ्यो अथवा त्यहाँ कुनै गाउँपालिका भएको हुनु पऱ्यो। रवि लामिछानेको विषयमा मैले एउटा कुरा भन्न चाहन्छु। हजुर, तपाईँले राम्रो प्रश्न उठाइदिनु भयो। उहाँले चाहिँ जब पहिलोपल्ट पार्टीमा जान्छु, राजनीतिमा जान्छु भनेर चाहिँ घोषणा गर्नुभयो नि, त्यो घोषणा गर्दा मेरो देश चाहिँ यो भनेर उहाँले ग्रेटर नेपालको नक्सा देखाउनु भएको थियो। ए, यो त खुसीको कुरा भयो ग्रेटर नेपालको लागि। त्यो हाम्रो निम्ति खुसीको कुरा थियो। रवि लामिछानेको विषयमा मैले एउटा कुरा भन्न चाहन्छु। हजुर, तपाईँले राम्रो प्रश्न उठाइदिनु भयो। उहाँले चाहिँ जब पहिलोपल्ट पार्टीमा जान्छु, राजनीतिमा जान्छु भनेर चाहिँ घोषणा गर्नुभयो नि, त्यो घोषणा गर्दा मेरो देश चाहिँ यो भनेर उहाँले ग्रेटर नेपालको नक्सा देखाउनु भएको थियो। ए, यो त खुसीको कुरा भयो ग्रेटर नेपालको लागि। त्यो हाम्रो निम्ति खुसीको कुरा थियो। शेरबहादुर देउवालाई चुनौती दिनको निमित्त सागर ढकालजी उठ्नुभयो। उठ्ने स्वतन्त्रता प्रत्येक व्यक्तिलाई छ, जित्ने अभिलाषा पनि प्रत्येक व्यक्तिलाई हुन्छ। कतिपय सन्दर्भमा नाटकीय रूपमा जित्न पनि सक्ने सम्भावना हुन्छ। हजुर, रवि लामिछानेले ठिक गरे होइन राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर? होइन, उहाँको के भने उहाँले कति मैले चाहिँ गणितीय हिसाबमा हेरेको छैन र तर आज मात्रै मैले चाहिँ ट्विटर हेर्दाखेरि चाहिँ उहाँले प्रदेशमा चाहिँ तपाईँले एकदम बडो मिठो कुरा गर्नुभयो। हजुर, ठ्याक्कै मेरो दिमागमा एउटा कुरा के आयो भने यो सत्य पनि हो। अब मलाई चाहिँ सामाजिक सञ्जालमा तपाईँ नउठ्ने भनेर सोधिएको थियो र त्यसले के देखियो भन्दाखेरि चाहिँ ग्रेटर नेपालको नाम लिनु भनेको चाहिँ यो एन्टी इन्डियन फिलिङ हो र इन्डियाले चाहिँ ग्रेटर नेपालको नाममा अगाडि आउन खोजियो भने हामीलाई हराउन चाहिँ अरू भूमिका खेल्न सक्छ, त्यस कारणले यो विषयमा कुरै नउठाउने भनेको हो कि जस्तो पो देखियो। जस्तो रवि लामिछाने भन्नुहोस् अथवा सागर ढकाल भन्नुहोस् अथवा स्वागत नेपाल भन्नुहोस् अथवा हेमराज थापा भन्नुहोस् होइन, अनि उहाँहरूले त मेरो फोन नम्बर नपाउने भन्ने त कुरा हुँदैन हो। अथवा चाहिँ फेसबुकमा ग्रेटर नेपालको कसलाई समर्थन छ, ग्रेटर नेपालले भनिदिनु पऱ्यो भन्ने कुरा आउन सक्थ्यो, तर त्यो उहाँहरू कसैले पनि त्यस्तो किसिमको उत्सुकता राखेको देखिएन। त्यसले गर्दा उहाँहरूले चाहिँ यो मुभमेन्टलाई केपी शर्मा ओलीको विरुद्धमा युग पाठक भन्ने मान्छे उठाएको। युग पाठक भनेको 72 सालको चाहिँ नाकाबन्दीमा इन्डियन साइडपट्टि गएर नेपालतिर ढुङ्गा फ्याँक्ने को समूहमा समावेश भएर ढुङ्गा फान्ने मान्छे, ए राजेन्द्र महतो, महन्त ठाकुर, उनीहरू सम्मिलेर, अनि त्यो व्यक्ति चाहिँ केपी शर्मा ओलीलाई हराएर म संसदमा पुग्छु भन्ने देवासप्न देखेर हिँडिरहेको छ। अब त्यो व्यक्ति संसदमा आयो भने जुन नेपालको चाहिँ विरोधी हो, राष्ट्रघाती हो, त्यो व्यक्ति संसदमा आउनु राम्रो कुरा हो। अब रविन्द्र मिश्रको कुरा गर्नुहोस्, उसले चाहिँ 57 सालतिर बिबिसीमा नेपाललाई इन्डियन सेक्युरिटी अम्ब्रेला पनि राख्नुपर्छ भनेर चाहिँ बस चलाउने कार्यक्रमको चाहिँ प्रायोजन गर्ने भूमिकामा रहेको, त्यस कारणले प्रचण्डले पनि नेपालको हित गरेको देखिएन र अब पनि गर्नुहोला भन्ने छ। उहाँले नै हो, उहाँले नै हो। अब तपाईँको चाहना भनेको कालापानीको जनताहरूले पनि नेपालमा भोट दिन पऱ्यो र त्यो भोट दिनको लागि नेपाल सरकारले र अहिलेका आम युवाहरूले त्यसमा चासो दिनुपर्छ भन्ने कुरा हो कि होइन? फेरि होइन, त्यो त कल्पना मात्रै भयो कि मतदाता। अब तपाईँको चाहना भनेको कालापानीको जनताहरूले पनि नेपालमा भोट दिन पऱ्यो र त्यो भोट दिनको लागि नेपाल सरकारले र अहिलेका आम युवाहरूले त्यसमा चासो दिनुपर्छ भन्ने कुरा हो कि होइन? फेरि होइन, त्यो त कल्पना मात्रै भयो कि मतदाता। रवि लामिछाने यो चुनावमा प्रधानमन्त्री हुने चाहिँ कसै गरे पनि सक्दैन सर? होइन, उहाँ चाहिँ सक्नुहुन्छ। ए,
म कसरी सक्नुहुन्छ भने नमस्कार आदरणीय दर्शकवृन्द यहाँहरुले प्रेममा देखि सक्नु भयो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फडिन्द्र नेपाल फडिन्द्र सर यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ धन्यवाद फडिन्द्र सर अहिले चुनावको चाहिँ माहौल तातिरहेको छ र चुनाव पनि लगभग अत्यन्तै नजिक आइसकेको छ आज प्रचार प्रसारको अन्तिम दिन पनि हो क्या रे सर हजुर त्यो कारणले चाहिँ अब एकदमै नजिक आइरहेको छ र अब यो चुनावी माहौललाई यो चुनावलाई चाहिँ राष्ट्रवादी मोर्चा ग्रेटर नेपालले कसरी हेरिरहेको छ भन्ने कुरा चाहिँ आम चासोको विषय पनि छ सर होइन युवाहरूको खोजीको विषय पनि रहेको छ किनभने यतिखेर चाहिँ आम जनताले युवाहरूले सोचेको थियो कि अब ग्रेटर नेपाल पनि यस चुनावमा चाहिँ सहभागी हुन्छ भन्ने कुराहरू सोचिरहेको अवस्थामा अहिलेको यो चुनावलाई चाहिँ तपाईँले एउटा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले तपाईँले यो चुनावलाई कसरी हेरिराख्नु भएको छ एउटा कुरा त तपाईँले चाहिँ ग्रेटर नेपाल पनि यो निर्वाचनमा सहभागी हुन्छ कि भन्ने जुन कुरा गर्नुभयो यो चुनाव चाहिँ पैसा अब अङ्ग्रेजीमा भन्यो भने मनी मसलको चाहिँ व्यापक प्रयोग भन्ने कि उपयोग भन्ने कि त्यो गर्न सक्नेहरू मात्रै अगाडि आउन सक्ने त्यो गर्न नसक्नेहरू चाहिँ पछि पर्ने र त्यो पैसासँग हाम्रो चाहिँ अब नजिकको सम्बन्ध अहिले तत्काल नदेखिएको अर्थात् चुनावी प्रचार प्रसारमा पनि सामान्य खर्च समेत गर्न नसक्ने अवस्थामा चुनावमा होभिनु भनेको चाहिँ अब पराजयको का निमित्त चाहिँ तयार भएर जानु मात्रै हो एउटा कुरा चाहिँ अर्को कुरा चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले के हेऱ्यो भने नि यो स्थानीय निर्वाचनमा परम्परागत दलहरू नै अगाडि आए त्यहाँ नयाँ आवाज मुखरित हुने सम्भावना कम देखियो यद्यपि आम निर्वाचन र स्थानीय निर्वाचन अलिक फरक फरक कुरा हुन् आम निर्वाचनमा चाहिँ स्थानीय निर्वाचनमा जस्तो स्थानीय मुद्दा भन्दा पनि राष्ट्रिय मुद्दाहरू चाहिँ यसमा बढी आउँछन् र यसमा चाहिँ अब युवाहरू अरू नयाँ पार्टीहरू पनि यसमा सँगसँगै लागिरहेका छन् र यो चाहिँ तपाईँले भन्नुभयो अब चाहिँ के छ त मूल्याङ्कन के हुनसक्छ त आगामी निर्वाचनले के एउटा चाहिँ दिशानिर्देश गर्न सक्छ भन्ने जुन कुरा छ हजुर र अहिले चाहिँ अब धेरै ठाउँमा संसदीय अभ्यासमा पहिलोपल्ट सहभागी दलहरू पनि युवाहरूको नेतृत्व गर्दै अगाडि आएका छन् त्यो एउटा राम्रो पक्ष हो को को भनिदिनुहोस् त्यो पनि होइन खास गरी अब चाहिँ चर्चामा आइरहेका व्यक्तिहरूमा चाहिँ अब रवि लामी छाने र सागर ढकालको चर्चा बढी छ युवाहरूको माझमा अरू पनि थुप्रै युवाहरू अब चाहिँ स्वागत नेपाल लगायतका व्यक्तिहरू पनि यो चुनावी अभियानमा संलग्न भएको मैले देखिरहेको छु र यो चाहिँ युवाहरू संसदमा आउनु अत्यन्तै खुसीको कुरा हो तर हामीले चाहिँ आलोचनात्मक दृष्टिले अथवा समीक्षात्मक दृष्टिकोणले पनि हेर्नुपर्छ हजुर त्यसरी हेर्दाखेरि चाहिँ एकजना व्यक्ति संसदमा पुगेर हजुर उसले चाहिँ आवाज त दिन सक्छ तर त्यो आवाजको सुनवाई हुँदैन उसले गरेको आवाजलाई अर्को दलहरूले सम्बोधन गर्दैनन् त्यस कारणले जितेर जाने एकजना दुईजना व्यक्तिका निमित्त एउटा चाहिँ जितेर आयौँ संसदमा पुग्यौँ भन्ने कुरा हुनसक्छ तर उहाँहरूले पनि के भने संसदमा पुगेर चाहिँ के गर्छु भन्ने कुराको चाहिँ अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि तपाईँले जुन कुरा भन्नुभयो दलहरूसँगको अपेक्षाको जुन कुरा छ त्यो कुरा चाहिँ हामीले मेजर पार्टीहरूलाई सुगौली सन्धिमा गुमेको जमिन फिर्ता माग्नुपर्छ तपाईँहरूले घोषणा पत्रमा यो कुरा उठाउनु पऱ्यो भनेर हामीले चाहिँ ज्ञापनपत्र बुझायौँ ए तपाईँले तपाईँको मोर्चाले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चाहिँ तपाईँहरू यो ज्ञापनपत्र को कसलाई बुझाउनु भएको छ हामीले मेजर सातवटा दलहरूलाई बुझायौँ र तर ती कुनै पनि दलले हाम्रो ज्ञापनपत्रमा जुन हामीले चाहिँ राखेन त्यसलाई चाहिँ सम्बोधन उनीहरूले गरेनन् त्यसलाई महत्त्वपूर्ण र के भन्ने सामान्य सम्बोधन समेत उनीहरूले गरेको देखिएन र हाम्रो भनाइ के थियो भने तपाईँहरू भन्नुहोस् सुगौली सन्धि चाहिँ 1947 जुलाई 18 ब्रिटिस पार्लियामेन्टले पास गरेको इन्डियन इन्डिपेन्डेन्स एक्टबाटै समाप्त भइसकेको थियो त्योभन्दा पछि 1947 अगस्त 15
मा इन्डिया बनेको अगस्त 14 मा पाकिस्तान बनेको त्यतिबेलै हाम्रो जमिन पनि इन्डिपेन्डेन्ट भइसकेको हजुर अनि त्यसलाई अझै पछाडि गएर आउने हो भने अगाडि आउने हो भने 1950 को जुलाई 31 मा इन्डिया र नेपालको बीचमा भएको इन्डो नेपाल पीस एन्ड फ्रेन्डसिप ट्रिटीको आर्टिकल 8 ले चाहिँ सुगर सन्धि खारेज गरेको अनि 1950 कै अक्टोबर 30 तारिखमा बेलायतसँग भएको सन्धिमा पनि सुगोली सन्धि खारेज गरेको अनि खारेज भइसकेको सुगोली सन्धिलाई जीवित राख्न खोजेर के गर्न खोजिएको भने हामीले प्रश्न उठायौँ यद्यपि अब संसदले चाहिँ तपाईँलाई थाहा छ सूची नक्सा चाहिँ अब सर्वसम्मतिले पारित गर्यो होइन र किसान छापमा पनि त्यसलाई राखियो भने एकातिर सुगोली सन्धि रद्द भइसकेको अवस्था छ अर्कोतिर सुगोली सन्धि लाई हामी मान्छौँ भनेर नेपाल सरकारले चाहिँ त्यसअनुसार नक्सा बनाइरहेको छ र सुगोली सन्धिले निर्धारित गरेको सीमालाई पनि मान्दिनँ भनेर इन्डियाले चाहिँ कालापानी लिपुलेक लिम्पिया झोडालाई कब्जा गरिरहेको अवस्था 60 वर्षदेखि विद्यमान निरन्तर आइरहेको छ र यसरी हेर्दाखेरि चाहिँ अब यो जुन आगामी मङ्सिर 4 गते निर्वाचन हुँदैछ र त्यसबाट जुन संसद बन्नेछ र जुन सरकार बन्नेछ त्यो यसो हेर्दाखेरि चाहिँ जुन सिनेरियो देखिन्छ त्यो सिनेरियोमा यही मात्रै तलमाथि हुन्छ त्यस्तो ठुलो तात्विक परिवर्तन हुने गरी चाहिँ संसदमा नयाँ अनुहारहरूको उपस्थिति हुन्छ भन्ने मलाई लाग्दैन अनि सर एउटा कालापानीको जनताहरूले पनि भोट दिन पाउनुपर्छ अथवा कालापानीको जनताहरूले भोट दिन किन लायक भएनन् र चाहिँ कालापानीलाई पानीको जनताहरूसँग चाहिँ अहिलेका जुन चाहिँ पार्टीहरूले किन्न सकेन भन्ने कुरा पनि हो यो एकदमै हो हामीले चाहिँ के भने के पनि प्रश्न उठाएको भने कालापानीमा जुन जनता बसेका छन् ती नेपाली हुन् लिपुलेक लिम्प्याधुरा कालापानी अब यहाँ त विगत 60 वर्षदेखि इन्डियाको कब्जा छ 2018 सालमा नेपालले जनगणना गरेको 15 सालको निर्वाचन पनि त्यहाँ भएको 35-36 सालसम्म चाहिँ त्यहाँका जनताले चाहिँ नेपाल सरकारलाई जमिनको तिरो तिरेको 35-36 सालतिर पनि हजुर कालापानीको जनता कालापानीको जनताले भनेपछि त स्वतः रूपमा चाहिँ भोट दिन त पायो नि नेपाली होइन भोट दिन पाउने कुरा चाहिँ त हामीले यसको चाहिँ प्राविधिक पक्षलाई हेर्नु पऱ्यो पहिलो कुरो त मतदाता नामावली बन्नु पऱ्यो ए सूची बन्नु पऱ्यो त्यो त्यसका निमित्त अब निर्वाचन आयोगबाट खटिएर मानिसहरू जानु पऱ्यो त्यहाँ चाहिँ वडा कार्यालय भएको हुनु पऱ्यो अथवा त्यहाँ कुनै गाउँपालिका भएको हुनु पऱ्यो र त्यस्तो राजनीतिक एकाइ सरकारको त त्यहाँ देखिँदैन र चुच्चे नक्सा बनाए तापनि चुच्चे नक्साभित्र परेको जमिन चाहिँ नेपालको हो र यहाँबाट इन्डियाली सेना हट्नुपर्छ भनेर केपी सरकार केपी ओलीको सरकारले पनि नभनेको र शेरबहादुर देउवाको सरकारले पनि त्यहाँबाट इन्डियाली सेना हट्नु पऱ्यो भनेर चाहिँ अब त्यो प्रस्ताव चाहिँ इन्डियन गभर्मेन्ट समक्ष नपुर्याएको अवस्थामा चाहिँ अनि खालि कुराका निमित्त कुरा भने जस्तै एक इन्च जमिन पनि छर्दैनौँ भन्ने तर चाहिँ लिम्पियाधुरा लिपुलेक र कालापानी छोडिराखेको सुस्ताको चाहिँ धेरै ठुलो भूभाग छोडिराखेको र त्योदेखि बाहेक चाहिँ करिब करिब 100 बढी ठाउँमा इन्डियाले सीमा मिचेर कतिपय भूभाग कब्जा गरिरहेको र करिब हाम्रो ग्रेटर नेपाल राष्ट्रिय मोर्चाको अध्ययनअनुसार त भइराखेको नेपालको क्षेत्रफलमा कमसेकम पनि 1300-1400 स्क्वायर किलोमिटर जमिन चाहिँ इन्डियाको कब्जामा गइसकेको यो स्थितिमा अनि पार्टीहरूले चाहिँ इन्डियासँग कुरा गरेर त्यो जमिन हामी फिर्ता लिन्छौँ भनेर चाहिँ तदारुकता नदेखाएको खालि जनतालाई ढाँट्नको निमित्त मात्रै आफ्नो फेस सेभिङका निमित्त मात्रै राष्ट्रवादी कुरा उठाएको जुन सन्दर्भ छ यसलाई चाहिँ नजरअन्दाज गरेर हिँडिरहन सकिँदैन तर दलहरूले चाहिँ खालि जनतालाई चाहिँ अब हामी राष्ट्रवादी हौँ भनेर देखाउनेका निमित्त मात्रै एक इन्च जमिन पनि छोड्दैनौँ भनेर भनिराखेको अवस्था हो तर उनीहरूले चाहिँ साँच्चै जमिन नेपालमा एकीकृत गर्नको निमित्त कुनै पनि गतिविधि गरेको चाहिँ देखिँदैन रवि लामिछानेको पार्टीलाई तपाईँहरूले प्रस्ताव लिएर जानुभयो कि नै हामीले चाहिँ मेजर 7 पार्टीलाई मात्रै गऱ्यौँ ए हजुर त्यसलाई त्यो चाहिँ कमजोरी म स्वीकार्छु हजुर हामीले चाहिँ निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीलाई हजुर त्यो दिनुपर्थ्यो तर चाहिँ अब त्यो कमजोरी भएको कुरालाई म स्वीकार्छु तर रवि लामिछानेको विषयमा मैले एउटा कुरा भन्न चाहन्छु हजुर तपाईँले राम्रो प्रश्न उठाइदिनु भयो उहाँले चाहिँ जब पहिलोपल्ट पार्टीमा जान्छु राजनीतिमा जान्छु भनेर चाहिँ
घोषणा गर्नुभयो नि त्यो घोषणा गर्दा मेरो देश चाहिँ यो भनेर उहाँले ग्रेटर नेपालको नक्सा देखाउनु भएको थियो ए यो त खुसीको कुरा भयो ग्रेटर नेपालको लागि त्यो हाम्रो निम्ति खुसीको कुरा थियो तर त्यसभन्दा यता उहाँले चाहिँ नेपालको सीमाको बारेमा नेपालको भूगोलको बारेमा नेपाली भूभागमाथि इन्डियाले गरेको कब्जाको बारेमा मौजुदा भनौँ न चाहिँ यो सूचना नक्सामा परेको चाहिँ जमिनको सन्दर्भमा हजुर त्यतापट्टि उहाँहरूले चाहिँ सशक्त रूपमा आवाज उठाएको देखेको छैन यद्यपि उहाँलाई चाहिँ हराउनुको निमित्त ठाउँ ठाउँमा व्यवधान खडा गरेर मूल मुद्दामा आउन नदिने प्रयास पनि गरेको चाहिँ देखिन्छ तर चाहिँ मेरो देश यो भनेर ग्रेटर नेपाल देखाइसकेपछि ग्रेटर नेपाल चाहिँ का निमित्त उहाँले चाहिँ सशक्त रूपमा आवाज उठाउनु पर्थ्यो रवि लामिछानेजीको चाहिँ युवाहरूको जुन उहाँप्रतिको आकर्षण छ हजुर त्यो आकर्षणले युवाहरूले चाहिँ परिवर्तन खोजेको नयाँ अनुहार खोजेको भन्ने कुरा देखाउँछ जुन सकारात्मक पक्ष हो किनभने अहिले चाहिँ नो नट अगेन भनेर चाहिँ एउटा एकदम अहिले ट्रेन्ड चलिरहेको छ ट्रेन्ड चलिरहेको छ सामाजिक चाहिँ के भने पटक पटक संसदमा चाहिँ जितेर आउने हजुर तर काम केही पनि नगर्ने अनि युवाहरूलाई चाहिँ स्थान नदिने पुराना पार्टीहरूको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिका विरुद्ध नो नट अगेन भन्ने एउटा चाहिँ क्याम्पेन जस्तै नै चलेको छ त्यो धेरै मात्रामा ठिक पनि छ यद्यपि हामीले चाहिँ बुढा भए पनि चित्रबहादुर केसी हजुर उहाँ बुढो भएर पनि उहाँले युवाको जोस देखाउनुहुन्छ केपी शर्मा ओली हेर्नुहोस् उहाँ उमेर अनुसार सशक्त देखिनुहुन्छ त्यसले उमेर मात्रै लाई प्राथमिकता दिएर चाहिँ एउटा जागरण ल्याउन सक्ने प्रौढ भएर पनि युवाहरूसँग काँधमा काँध जोडेर हिँड्न सक्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले नो नट अगेनको सीमाभन्दा बाहिरै राख्नुपर्छ तर के भने हुनु पऱ्यो काम गर्ने तर के भने बुढापाकाहरूको चाहिँ आराम गर्ने थलोको रूपमा संसदलाई लैजानु बनाउनु भएन त्यो चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि लिएरै जानुपर्छ शेरबहादुर देउवाको हेर्नुहुन्छ भने एउटा भिडियो फोटो भाइरल भएको थियो हेर्नुभयो होला यो नेपाली प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ लुम्बिनीमा आउँदाखेरि हजुर उहाँको जुन शैली देखियो हाम्रा प्रधानमन्त्रीको त्यसले चाहिँ के भने उहाँ आफ्नो व्यक्तित्वप्रति आफ्नो पदप्रति पदीय मर्यादाप्रति जागरुक र सचेत हुनुहुन्न आफ्नो प्रतिष्ठा बचाउन सक्नुहुन्न भन्ने कुरा पनि देखाइदिएको हो उहाँलाई रेस्ट चाहिएको अवस्था पनि हो तर के भने त्यो नितान्त व्यक्तिगत कुरा हो उहाँले भन्नुहुन्छ अब बाइडेन कति वर्ष भइसक्यो त्यो भन्नु होला त्यो आउनु ठाउँमा छ तर के भने मैले काम के गरेँ एउटा कुरा हामी गरौँ म व्यक्तिगत रूपमा शेरबहादुर देउवाको विरोध गर्दिनँ तर उहाँ पाँचपटक प्रधानमन्त्री भएर उहाँले रेकर्ड काम गर्नुभयो तर देशको विकासका निमित्त उहाँले चाहिँ मैले यो गरेँ भनेर चाहिँ देखाउन सक्ने एउटा ठोस कुरा के छ नागरिकता अहिले नागरिकताको सन्दर्भमा पनि उहाँ प्रधानमन्त्री भइसकेपछि अब त्यो त कस्तो भने यो सरकार बन्नुभन्दा पहिले तपाईँले सुन्नुभएको थियो होला हाम्रो सरकार बन्यो भने हामी चाहिँ इन्डियाका निमित्त त्यो कम्फर्टेबल सरकार हुनेछ भनेको थियो ए के भनेको त्यो जनताले बुझ्ने भाषामा भनिदिनुहोस् पठाइदिनुहोस् होइन जनताले बुझ्ने भनेको इन्डियालाई सजिलो पर्ने इन्डियाको माग सम्बोधन गर्ने इन्डियाको इन्ट्रेस्ट अनुसार काम गरिदिने इन्डियाको सहमतिभन्दा बाहिर नजाने भनेर त बुझिन्छ नि सिधा रूपमा अनि नागरिकता कसलाई चाहिएको छ 7 सालको परिवर्तनदेखि 63 सालको परिवर्तनसम्म सबै परिवर्तनहरूमा इन्डियाको हात माथि छ र उसले के का निमित्त त्यसलाई प्रयोग गरेको छ भन्दाखेरि आफ्ना नागरिकलाई नेपालमा पठाएर नागरिकता लिएर उनीहरूलाई बहुमतमा पुर्याएर नेपाली मूलका मान्छेहरूलाई अल्पमतमा पारेर फिजीको महेन्द्र चौधरी जस्तै त्यहाँ नेपालमा कुनै आफ्नो नागरिकलाई चाहिँ सरकारमा पुर्याउने इन्डियाको नीत लक्ष्य हो राजेन्द्रबाट पनि फिजीको महेन्द्र चौधरी जस्तै यहाँको नेपालको चाहिँ राजेन्द्र धृष्टता पनि हो कि धृष्टता सँगसँगै उनीहरूको दृढ सङ्कल्प हो ए उनीहरू चाहिँ अब 2010 सालमा पुर्याउने अथवा 20 सालमा पुर्याउने अलिक 30 सालको कुरा सुनिँदैछ अहिले ए 30 सालसम्ममा नेपालमा चाहिँ इन्डियाली मूलका मान्छेहरूको बहुमत पुग्ने त्यस पछाडि चुनाव भयो भने पनि अनि उनीहरूकै मान्छे चाहिँ
प्रधानमन्त्री बन्ने राष्ट्रपति बन्ने सभामुख बन्ने त्यस पछाडि त अब आफ्नै नागरिकले अब ठिक छ सर उसले गरेको उसले चाहेको कुरा त पुरा गर्दैन भयो ठिक छ सर अब फेरि हामी यो पछि यसलाई चर्चा गरौँला अब अहिलेको फेरि हामी राजनीतिकमै छिरौँ हजुर र अब अहिले डडेल धुराबाट सागरजी सागर ढकाल उठ्नु भएको छ यो विषय तपाईँले कसरी हेर्नु भएको छ शेरबहादुर देउवालाई चुनौती दिनको निमित्त सागर ढकालजी उठ्नुभयो उठ्ने स्वतन्त्रता प्रत्येक व्यक्तिलाई छ जित्ने अभिलाषा पनि प्रत्येक व्यक्तिलाई हुन्छ कतिपय सन्दर्भमा नाटकीय रूपमा जित्न पनि सक्ने सम्भावना हुन्छ हजुर किनभने र उहाँले चाहिँ डोर टु डोर क्याम्पेन गर्दै हिँडेको पनि देखियो त्यो अत्यन्त सकारात्मक कुरा हो ए होइन र युवाले जित्नु त्यसै पनि राम्रो कुरा हो किनभने सक्षम युवा पनि हो उहाँ त फेरि होइन त्यस कारणले उहाँको उम्मेदवारीप्रति ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको विरोध छैन ए तर के भने म फेरि पनि भन्छु प्रचार कसरी आएको छ भने सागर ढकाल जितेको खण्डमा प्रधानमन्त्री ए यो कुरा अलिकति स्पष्ट होइन अब यो चाहिँ गलत कुरा हो मैले तपाईँलाई अनौपचारिक रूपमा अघि पनि भने स्वतन्त्र व्यक्ति उठेर जित्यो भने अहिलेको संसदीय जुन प्रणाली छ त्यो प्रणालीमा त सबभन्दा पहिले प्रधानमन्त्री हुन चाहने व्यक्तिको पार्टीले बहुमत ल्याएको हुनु पऱ्यो र त्यो व्यक्तिले संसदीय दलमा आफूलाई चाहिँ बहुमत सिद्ध गरेर देखाउनु पऱ्यो अनि बल्ल त्यो व्यक्ति चाहिँ राष्ट्रपतिबाट प्रधानमन्त्रीको रूपमा नियुक्त हुन्छ प्रधानमन्त्री पदमा नियुक्त हुन्छ त्यसो भने रवि लामिछानेले ठिक गरे होइन राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर होइन उहाँको के भने उहाँले कति मैले चाहिँ गणितीय हिसाबमा हेरेको छैन र तर आज मात्रै मैले चाहिँ ट्विटर हेर्दाखेरि चाहिँ उहाँले प्रदेशमा चाहिँ नउठाएको भन्ने कुरा आयो अब संसदमा अब उहाँको चाहिँ प्रत्यक्ष निर्वाचित हुने पहिलो हुने व्यक्ति निर्वाचित हुने उसमा चाहिँ कतिजनालाई उठाउनु भएको छ उहाँले कति ठाउँ जित्नुहुन्छ र अहिलेको आकलन अनुसार उहाँले चाहिँ 2000 सिटभन्दा बढी जित्नुहुन्न भन्ने आएको छ हजुर भनेपछि त्यो चाहिँ रवि लामिछाने यो चुनावमा प्रधानमन्त्री हुने चाहिँ कसै गरे पनि सक्दैन सर होइन उहाँ चाहिँ सक्नुहुन्छ ए उहाँ कसरी सक्नुहुन्छ भने उहाँले उहाँको पार्टीबाट अब उहाँले नै जितेर आउनु पऱ्यो नि त साँच्चै भन्ने हो नि त उहाँको पार्टीका अरू मान्छे जितेर आएर पनि भएन उहाँको पार्टीको अध्यक्ष उहाँ आफै जितेर आएको हुनु पऱ्यो तर एउटा कुरा म थपिहालेँ सर रवि लामिछाने सिओ जित्ने सम्भावना छ सर अहिले किनभने त्यो उहाँको चाहिँ प्रतिद्वन्दी प्रतिस्पर्धा गर्ने व्यक्ति पनि हुनुहुन्न उहाँ प्रचण्डजी हुनुहुन्थ्यो उहाँ भागेर उता जानुभएको छ गोर्खा भनेपछि रवि लामिछानेको अहिलेको हेर्दाखेरि उहाँको माहौल हेर्दाखेरि रवि लामिछानेले आफ्नो क्षेत्र चितवन क्षेत्र नम्बरबाट चाहिँ जित्ने प्रबल सम्भावना देखिएको छ होइन उहाँले जिते पनि के हुन्छ भने अब अरू दलले नेपाली काङ्ग्रेस र नेकपा एमाले रवि लामिछानेलाई हामी प्रधानमन्त्री मान्छौँ भनेर हजुर उहाँको पक्षमा मत दिनु पऱ्यो हजुर ए अनि बल्ल राष्ट्रपतिले उसलाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्ने हो र ऊ आफैले चाहिँ दुईवटा सिट जितेको खण्डमा पाँचवटा सिट जितेको खण्डमा चाहिँ ऊ प्रधानमन्त्री बन्ने सम्भावना छँदै छैन तर के भने रवि लामिछानेले जितेर संसदमा आइसकेपछि अरू दलहरूले चाहिँ ल हामी चाहिँ नयाँ अनुहार एकदम युवा जोस जाँगर भएको भिजन पनि भएको व्यक्ति भएको हुनाले उहाँलाई हामी हेर्छौँ र हामी उहाँलाई समर्थन गर्छौँ उहाँलाई समर्थन गरिदियो भने तर प्रधानमन्त्री हुने सम्भावना बढ्यो भनेपछि यसरी सपोर्ट गर्ने सम्भावना देख्दैन त्यो सम्भावना त छिड छ किन भन्दाखेरि तिनै हुन् नि रवि लामिछानेको बाहेकका तीहरू त अब स्वतन्त्र पार्टीले चाहिँ समर्थन गर्ला जुन स्वतन्त्र भएर आयो जस्तै सागर ढकालजीले गर्नुहोला अनि त्यसपछि यता उताबाट चाहिँ झापाबाट स्वागत नेपालजीले सपोर्ट गर्नुहोला ती बाहेकका त अब गठबन्धनहरू हुन् यिनले त गर्ने भएनन् भनेपछि त्यहाँ पनि सम्भावना एकदमै कम देखियो र उहाँले संसदमा बसेर नकिङ मात्रै गर्न सक्ने भयो यो होइन उहाँ चाहिँ कस्तो भने अब नेपाली काङ्ग्रेस नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी अब नेकपा समाजवादी अनि नेकपा माओवादी केन्द्र जस्तै 15-20 सिट उहाँले पनि जित्नुभयो भने अब काकताली परेर चाहिँ प्रधानमन्त्री हुने सम्भावना उहाँ प्रधानमन्त्री हुने सम्भावना हुन्छ होइन एकदम कस्तो भने अब चाहिँ ऊ नभइकन सरकारै नबन्ने भयो
एकदमै हैन उसले जल्लै साथ गर्दिन्छ ऊ चाहिँ प्रधानमन्त्री केरे त्यो त्यो पार्टी चाहिँ को व्यक्ति चाहिँ प्रधानमन्त्री हुनेभयो भने देखिन भोलि चाहिँ के भने बार्गेनिङ अब चाहिँ बार्गेनिङ हो डिल हो 2.5 वर्ष तपाई प्रधानमन्त्री 2.5 वर्ष म प्रधानमन्त्री भन्ने हिसाबमा जान सक्छ तर त्यो चाहिँ सम्भावना अहिले जुन चुनावी सर्वेक्षणको जुन आकलन गरिदैछ त्यसमा चाहिँ उहाँले जिते तापनि उहाँको पार्टीले चाहिँ सरकार बनाउने हैसियतमा जान सक्ने सम्भावना चाहिँ छ जस्तो मलाई लाग्दैन अन्तमा गएर चाहिँ त्यो डिलिङ हुन्छ र त्यहाँ पनि बार्गेनिङ भएपछि मात्रै सरकार त्यो जाने भन्ने कुरा मात्रै आयो हजुर भनेपछि अब रविलाम छानेजीले जुन राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभयो त्यहाँ त अलिकति युवाहरूको अथवा चाहिँ देशलाई माया गर्ने व्यक्तिहरू जसरी अब हामीले सरस्वती हेर्छौँ भने स्वागत नेपाल भयो होइन तपाईँहरूलाई पनि त कुनै एउटा सम्बोधन नगरिरहेको अवस्था होइन तपाईँहरूसँगलाई पनि भेटघाट गरेर चाहिँ त्यो एउटा इन्ट्रेक्सन गर्न सकिन्थ्यो अब सागर ढकालजीहरू यतापट्टि चाहिँ फेरि भन्नुहुन्छ युवाहरू अब एमसिसीको विरुद्ध लडेका अब देशका चाहिँ भ्रष्टाचार विरुद्ध लडेका युवाहरू जस्तै हेमराज थापाहरू लगायतका युवाहरू थिए नि यो युवाहरूलाई समेटेको भए भए रवि लामिछाने त स्ट्रङ भएर चाहिँ जान सक्ने सम्भावना थियो त्यहाँ तपाईँले एकदम बडो मिठो कुरा गर्नुभयो हजुर ठ्याक्कै मेरो दिमागमा एउटा कुरा के आयो भने यो सत्य पनि हो अब मलाई चाहिँ सामाजिक सञ्जालमा तपाईँ नउठ्ने भनेर सोधिएको थियो अनि मैले त म उठिनँ होइन अनि तर के भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले वक्तव्य जारी गरेर र यसपटक चाहिँ यो पार्टीलाई जिताउनु राम्रो हुन्छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको चाहिँ यो दललाई समर्थन छ उसले चाहिँ यो मुद्दा उठाएको हुँदा भन्न सक्ने अवस्था थियो होइन तर तपाईँले भने जस्तै कुनै पनि दलले मलाई व्यक्तिगत रूपमा फोन गरेर भेटेर अथवा इमेल मार्फत तपाईँले हामीलाई सघाउनु पऱ्यो भनेको देखिएन र त्यसले के देखियो भन्दाखेरि चाहिँ ग्रेटर नेपालको नाम लिनु भनेको चाहिँ यो एन्टी इन्डियन फिलिङ हो र इन्डियाले चाहिँ ग्रेटर नेपालको नाममा अगाडि आउन खोजियो भने हामीलाई हराउन चाहिँ अरू भूमिका खेल्न सक्छ त्यस कारणले यो विषयमा कुरै नउठाउने भनेको हो कि जस्तो पो देखियो किनभने अब हामीले कसैलाई आह्वान गऱ्यौँ भनेदेखि सङ्गठित पो छैन नि त तर देशभरि युवाहरू चाहिँ ग्रेटर नेपालको पक्षमा छन् 100% किनभने अहिले पनि रवि लामिछानेको जति छ नि युवाहरू सबै ग्रेटर नेपालका चाहिँ पक्षधरहरू हुन् ग्रेटर नेपाललाई चाहिँ अगाडि ल्याउन चाहने युवाहरू हुन् देशको लागि माया गर्ने ग्रेटर नेपाल भनेको त देशभक्त युवाहरू नै परे त यस अवस्थामा चाहिँ सागर ढकालहरू भए कम्तीमा ती दलका चाहिँ नेताहरूले जस्तो रवि लामिछाने भन्नुहोस् अथवा सागर ढकाल भन्नुहोस् अथवा स्वागत नेपाल भन्नुहोस् अथवा हेमराज थापा भन्नुहोस् होइन अनि उहाँहरूले त मेरो फोन नम्बर नपाउने भन्ने त कुरा हुँदैन हो अथवा चाहिँ फेसबुकमा ग्रेटर नेपालको कसलाई समर्थन छ ग्रेटर नेपालले भनिदिनु पऱ्यो भन्ने कुरा आउन सक्थ्यो तर त्यो उहाँहरू कसैले पनि त्यस्तो किसिमको उत्सुकता राखेको देखिएन त्यसले गर्दा उहाँहरूले चाहिँ यो मुभमेन्टलाई आफू चाहिँ इन्डियाको आँखामा चाहिँ नपरियोस् भन्न खोजेको र भाग्न खोजेको पो देखियो त्यसरी लिन्छु भनेपछि अब इन्जिनियर सागर ढकालले जित्यो भने पनि संसदमा उहाँ चाहिँ प्रधानमन्त्री बन्न चाहिँ सक्दैन भन्ने अहिलेको चाहिँ संविधानले बोलिरहेको अवस्था छ 0% भनेपछि अब उहाँहरू सायद सागर ढकालजीले पनि एउटा हुन्छ नि अब कि रवि लामिछानेको टिममा अथवा पार्टीमा किन गएन भन्ने एउटा सन्दर्भ पनि उठ्ला यस्तो हुन्छ भोलि स्वतन्त्र भइसकेपछि रवि लामिछानेको पार्टीमा चाहिँ अलि बढी मानिसहरूले जितेर संसदमा आयो भने सागर ढकाल पनि रवि लामिछानेको पार्टीमा प्रवेश गर्न पाउनुहुन्छ नि त त्यति बेला चाहिँ उहाँ चाहिँ पार्टीको मान्छे हुनुहुन्छ त्यो एउटा प्लस पोइन्ट उहाँको निमित्त छ र अघि पनि मैले भने अब रवि लामिछानेको पार्टीले चाहिँ सम्मानजनक उपस्थिति संसदमा देखाउन सक्यो भने उहाँको चाहिँ प्रधानमन्त्री बन्ने सम्भावना अब प्रबल त नभनौँ सम्भावना छ भनौँ न किनभने गणितीय हिसाबमा भोलि अब हङ पार्लियामेन्ट बन्यो हेर्नुहोस् हामीले भने जस्तै अहिले चाहिँ गठबन्धनले हामी जित्छौँ भनिरहेछ केपी ओलीले सिङ्गल म जित्छु भन्दै हुनुहुन्छ होइन अब चाहिँ राप्रपाले पनि अब त्यस्तै कुरा गरिरहेको छ हामी पनि हामी जित्छौँ भनेर भनिरहेको छ नेकपा समाजवादीको त कुरा नगरौँ तर चाहिँ
नेकपा माओवादी केन्द्रले पनि चाहिँ हामी सरकारको नेतृत्व गर्ने अवस्थामा पुग्छौँ भनेर भनिराखेको छ। यो त गठबन्धनमा परेको छ अन्तर्गत हैन र भोलि चाहिँ यस्तो हङ्क पार्लियामेन्ट भएको अवस्थामा चाहिँ अब रवि लामिछानेको पार्टीले सम्मानजनक उपस्थिति संसदमा देखायो भने उहाँको प्रधानमन्त्री बन्ने सम्भावना गणितीय हिसाबमा कुनै पनि बेला आउन सक्छ तर त्यो चाहिँ उहाँले संसदमा उहाँको दलले कसरी प्रतिनिधित्व गर्छ भन्नेमा निर्भर गर्छ। भनेपछि अब यता रवि लामिछानेलाई ब्याकअप फेरि यताबाट स्वतन्त्र युवाहरूले दिन सक्छ सक्ने सम्भावना देखेको छ। होइन, स्वतन्त्र युवाहरू नै कतिजना जित्छन् भन्ने कुरा पनि त उत्तिकै महत्त्वपूर्ण छ नि। त्यही एउटा कुरा के छ भने सामाजिक सञ्जालले चाहिँ स्वतन्त्र उम्मेदवारको पक्षमा आवाज उठाएको छ, समर्थन गरेको छ, तर के भने उनीहरूको आफ्नै चाहिँ भनौँ न अब अवस्था चाहिँ के छ त, किनभने राजनीतिमा चाहिँ सङ्गठन हुनु पऱ्यो। हजुर, स्वतन्त्र उम्मेदवार सामाजिक सञ्जाल हेर्ने मान्छे कति छन्, त्यसमा त्यो कुरालाई बुझ्ने मान्छे कति छन्, कुना कन्दरामा पहाडमा दूर दराजमा रहेका मानिसहरू जसले चाहिँ चुनाव चिन्हको रूपमा चाहिँ सधैँभरि रुख देखेका छन्, सधैँभरि सूर्य देखेका छन् र हँसिया हथौडा देखेका छन् र गाई देखेका छन् र अहिले भर्खरै चाहिँ अब नयाँ पार्टी बनेको पार्टीको कलम चिन्ह छ त यता रमेश खरेलजीको पनि हुनुहुन्छ फेरि पार्टी अब हजुर रमेश खरेलजीको रमेश खरेल उहाँको तर ती चुनाव चिन्हहरू त नेपाली जनताको आँखामा परेका छैनन् नि, पहिलोपल्ट पर्दैछन्। त्यस कारणले रेस्टुरेन्टमा खान जाँदाखेरि चाहिँ नयाँ नयाँ कुरा त आउँछन् तर नयाँ कुरामा स्वाद चाख्दाखेरि चाहिँ नमिठो रहेछ भने बेगारमा पठाइदिनुपर्छ भनेर मोमो खाएर हिँडे जस्तै अन्तिममा चाहिँ रुखमा सूर्यमा हँसिया हथौडामा गाईमा कलममा केमा हुन्छ भोट हालेर जनता जान्छन्। त्यस कारणले त्यो चुनाव चिन्ह चाहिँ नयाँ भएको कारणले पनि स्वतन्त्र उम्मेदवारहरूले चाहिँ मनोवैज्ञानिक रूपमा जित्ने सम्भावना म अलिक कम देख्छु। तर पनि अहिले डोर टु डोर क्याम्पेनले जसरी चाहिँ बालेनजीले चाहिँ जित्नुभयो त्यो तरिकाले हेर्ने हो भने त सम्भावना त फेरि देखिन्छ सर, एउटा एङ्गलबाट हेर्ने हो भने त जित्ने सम्भावना देखिन्छ फेरि। होइन, सङ्गीतको माध्यमबाट युवाहरूमा पारेको प्रभावको उपयोग गर्दै बालन शाहजीले चाहिँ जित्नुभयो। मैले त्यो बेला के भनेको थिएँ भने बालन शाहले जित्ने सम्भावना एउटा के छ भने अमिताभ बच्चन चाहिँ इन्डियामा उठेको बेलामा घर परिवारमा छोराछोरीले चाहिँ अमिताभ बच्चनलाई भोट नदिने भए हामी भातै खाँदैनौँ, छोराछोरी भात खान छोडेपछि बाबुआमाको त मन कुडिन्छ, ल ल तैँले भनेकै ठाउँमा भोट हाल्छु भनेर चाहिँ अत्यधिक मतले चाहिँ अमिताभ बच्चनले जिते जस्तै र बालन शाह समर्थक युवाहरूले पनि आफ्ना बुवा आमालाई बालन शाहलाई मत दिनको निमित्त कन्भिन्स गर्छन्, बाध्य पार्छन् र बालन शाह जित्ने सम्भावना छ भनेर मैले भनेको थिएँ। त्यस्तै भयो, विदेशबाट भएका युवाहरूले पनि युवा युवतीहरूले पनि यदि उहाँलाई चाहिँ बालन शाहजीलाई चाहिँ भोट हाल्ने हो भने हामी आउँछौँ नेपाल नत्र आउँदैनौँ भन्नेको अवस्था पनि हामीले सुनेको थियो। हजुर, र अहिले पनि रवि लामिछाने र सागर ढाकुरलाई पनि यस्तै भनिराख्नु भएको छ विदेशबाट चाहिँ फोन गरेर उहाँलाई चाहिँ भोट दिने भए हामी आउँछौँ नत्र आउँदैनौँ भनेर चाहिँ अहिले पनि त्यो एउटा ट्रेन्ड चलिरहेको छ। अब सागर ढकालजीलाई रवि लामिछानेजीलाई अप्ठ्यारोमा पार्नको निमित्त विभिन्न प्रपञ्चहरू रचिएका छन् भन्ने कुरा पनि बाहिर आइरहेका छन्। त्यसको सत्य असत्य चाहिँ निर्वाचन आयोगले नै छानबिन गर्ने कुरा हो, किनभने हामीले पनि सुनेको भरमा चाहिँ यही हो भनेर आरोप लगाएर कसैको समर्थन वा कसैको चाहिँ विरोधमा बोल्नु उपयुक्त हुँदैन। तर के भने उहाँहरूको व्यक्तित्वसँग उहाँका प्रतिस्पर्धीहरू डराएको कुरा चाहिँ स्पष्ट रूपमा देखेको छ। अब रवि लामिछानेजीलाई अस्ति चितवनमा चाहिँ आक्रमण भयो भन्ने कुरा पनि आयो, भिडियो पनि आयो, भनेपछि उहाँको प्रतिद्वन्दीहरू एकदम डराइरहेको अवस्था यतापट्टि सागर ढकालजीलाई पनि अब हुन्छ नि त्यो क्याम्पेन गर्न नदिइरहेको अवस्था, उहाँले लिएर हिँडेको लो बजेटको चाहिँ माइकमा पनि बोल्न नदिएको अवस्था, यता गोर्खातिर चाहिँ अब अब्दुसको पनि त्यही कुरा छ ए होइन ऊ पनि अगाडि बढिरहेको भन्ने कुरा चाहिँ आइरहेको छ। तर अब चाहिँ अब हेभी वेट नेताहरू भर्सेस चाहिँ युवाहरू छन् र युवाहरूको सङ्ख्या कति छ एउटा कुरा त हामीले के हेर्नु पर्यो भने निर्वाचनको पूर्व सन्ध्यामा निर्वाचनसम्म नपर्खिएर पश्चिम नेपालका धेरै युवाहरू चाहिँ कामको खोजीमा इन्डियातिर गए भन्ने समाचार पनि हामीले सुन्यौँ, देखिरहेको छ, भिडियो पनि आइरहेको छ। मान्छेहरू चाहिँ चुनाव छ नेपालमा एक भोट भए पनि हाल्छु मेरो पार्टीलाई जिताउँछु भनेर चाहिँ देश फर्किन्छन्, तर यहाँ त एक हप्तासम्म नकुरेर मानिसहरू चाहिँ
अब यो चुनावबाट चाहिँ बनेको संसदले के गर्छ हाम्रो समस्या कसरी समाधान गर्छ गर्दैन अहिलेसम्म पनि गरेन अब पनि गर्दैन भनेर चरम अविश्वास देखाउँदै उनीहरू चाहिँ काम्बो खोजीमा इन्डियातिर लागे यो नै वर्तमान जुन प्रमुख राजनीतिक दलहरूका गालामा हानेको झापड हो कि उनीहरूले यत्रो लामो समयसम्म 7 साल अगाडि त राणा शासन थियो 7 सालदेखि 46 सालसम्म त पञ्चायती व्यवस्था थियो र 47 सालदेखि यता त निरन्तर 30-32 वर्ष त यी दलहरू नै छन् त उनीहरूले नेपाली जनताको आर्थिक प्रगतिका निमित्त के गरे त भन्दाखेरि त त्यो त जिरो देखियो किनभने मानिसहरूले युवाहरूले उमेर पुगेका नागरिकहरूले एक हप्ता पछाडिको निर्वाचनसम्म नकुरेर एक हप्ता भए पनि कमाइन्छ भनेर चाहिँ इन्डिया जानु देश छोडेर जानु यो चाहिँ एउटा राम्रो सङ्केत होइन यो झापड हो तर यसलाई चाहिँ युवाहरूले उठाएका छन् तर के भने दुर्भाग्य कस्तो हो भने युवाहरूको त्यो आवाज पनि एउटा संस्कृतमा शब्द छ अरण्य रोदन अरण्य रोदन भनेको जङ्गलमा गएर रुनु कसले सुन्छ ए जङ्गलमा गएर रोयो भने अब रुखपात चराचुरुङ्गी जनावरहरूले सुन्ने हो तर त्यसले सुनेर त केही पनि भएन भने जस्तै एक दुईजना युवाहरू जितेर चाहिँ संसदमा आयो भने उनीहरूले बोलेको कुरा दलहरूले वास्तै गर्दैनन् तर अहिले रवि लामिछानेजी र सागर ढकालजी र यतापट्टि स्वागत नेपालजी अथवा हेमराज थापा भयो यता फेरि रमेश खरेलजीहरू यसरी जितेर आउनुभयो भने त एक किसिमको चाहिँ आशा जाग्ने भयो नि त युवाहरूमा अब चाहिँ केही हुन्छ है अघि त हजुरले भने जस्तै 47 सालदेखिको अहिलेसम्मको चाहिँ यत्रो वर्षको चाहिँ जुन चाहिँ नेताहरूले जुन चाहिँ लगानी गर्यो अथवा पोलिटिकल इस्युहरूमा त्यो चाहिँ एक हप्ता पनि बस्न नसकेर नेपाल बसेर चाहिँ भोट नहालिकन इन्डिया जानु भनेको त दुर्भाग्य हो भन्नुभयो हजुरले अनलाइन चाहिँ गर्दाखेरि भनेपछि ती युवाहरूलाई अबको अहिलेका यी रमेश खरेलजीहरू भए सागर ढकाल त्यसपछि रविन्द्र मिश्रको त कुरा नगरौँ त्यसपछि यतापट्टि हेमराज थापा भए होइन रवि के अरे चाहिँ यता रवि लामिछाने उहाँले जित्यो भने त ती युवाहरूलाई त रोक्न सक्ने सम्भावना र केही गर्ने सम्भावना भोलि त त्यो युवाहरू चाहिँ नेपालमै अब एक हप्ता होइन कि नेपालमै बस्छु भन्ने एउटा त्यो एउटा चाहिँ त्यसले चाहिँ कस्तो भने अब नै उहाँहरू जितेर आउनुभयो संसदमा पुग्नुभयो र संसदको 5 वर्ष कार्यकालमा उहाँहरूले सशक्त भूमिका निर्वाह गर्नुभयो भने उहाँहरूले 84 सालको चुनावमा चाहिँ राम्रो मत प्राप्त गर्ने सरकार बनाउन सक्ने सम्भावना हुन्छ र अहिले नै चाहिँ अब त्यो सम्भावना ज्यादै कम छ र अर्को कुरा एउटा के हेर्नुहोस् भने जस्तो अब झापामा चाहिँ केपी शर्मा ओलीको विरुद्धमा युग पाठक भन्ने मान्छे उठ्यो युग पाठक भनेको 72 सालको चाहिँ नाकाबन्दीमा इन्डियन साइडपट्टि गएर नेपालतिर ढुङ्गा फ्याँक्ने को समूहमा समावेश भएर ढुङ्गा फान्ने मान्छे ए राजेन्द्र महतो महन्त ठाकुर उनीहरू सम्मिलेर अनि त्यो व्यक्ति चाहिँ केपी शर्मा ओलीलाई हराएर म संसदमा पुग्छु भन्ने देवासप्न देखेर हिँडिरहेको छ अब त्यो व्यक्ति संसदमा आयो भने जुन नेपालको चाहिँ विरोधी हो राष्ट्रघाती हो त्यो व्यक्ति संसदमा आउनु राम्रो कुरा हो एउटा त म लेखेर दिन्छु तपाईँलाई अहिले बोलिराखेको छु तपाईँको अगाडि सबैले सुन्छन् उसले जित्ने सम्भावना छँदै छैन तर के भने अब त्यस्ता व्यक्तिको पछाडि हिँड्ने व्यक्ति पनि त राष्ट्रघाती नै हो नि त्यो पनि त हो अब रविन्द्र मिश्रको कुरा गर्नुहोस् उसले चाहिँ 57 सालतिर बिबिसीमा नेपाललाई इन्डियन सेक्युरिटी अम्ब्रेला पनि राख्नुपर्छ भनेर चाहिँ बस चलाउने कार्यक्रमको चाहिँ प्रायोजन गर्ने भूमिकामा रहेको कुरा चर्चामा आएको थियो तर उहाँले त त्यो कुराको खण्डन अहिलेसम्म गर्नुभएको छैन अनि नेपाललाई इन्डियाको कब्जामा पार्नको निमित्त समर्थन गर्ने व्यक्तिलाई हामीले समर्थन गर्नुपर्ने रविन्द्र मिश्रलाई कारण यस्ता व्यक्तिहरूसँग सचेत हुनु युवाहरूले ध्यान दिनु जरुरी छ रविन्द्र मिश्रले त अब उज्जवल थापा त्यसपछि उज्जवल छापाको टिम बिबिसीलाई पनि त दुर्घटनामा पारेको भनेर कुरा आयो नि जसरी उहाँहरू चाहिँ बिबिसिलसँग किनभने बिबिसिल पार्टीको एउटा छुट्टै छवि थियो उहाँहरू मिसिनुभयो मिसिसकेपछि चुनावमा अब सत्रमा जाँदाखेरि काङ्ग्रेसलाई अब बिबिसिलले यता भन्नुभयो कि उज्जवल थापाजीको पार्टीले भन्नुभयो हामी चाहिँ अहिले बरु लो लेभल तलै बसेर चाहिँ जनताको सेवा गरौँ हामीलाई कुनै पनि पार्टीलाई समर्थन नदिउँ
भन्दा भन्दै उहाँले चाहिँ काङ्ग्रेसलाई सपोर्ट दिनुभयो भनेपछि त्यसरी दुर्घटना भइसकेपछि उहाँको पार्टीको त्यो हबिगत भएर अहिले यतापट्टि हलोतिर जानुभएको छ हजुर यो कुरालाई कसरी हेर्नु अनि यो त उहाँले राजनीतिलाई अवसरको रूपमा प्रयोग गर्न खोजेको देखियो होइन अब यो चाहिँ उहाँको नि त भिजन त क्लियर छैन रहेछ नि क्लियर छैन किनभने हिजोसम्म उहाँ अर्कै कुरा गर्दै हुनुहुन्थ्यो अनि अलिक पछाडि उहाँले चाहिँ अब राज संस्थाको पुनरावर्तनका निमित्त भूमिका खेल्छु भन्नुभयो हिजो मात्रै मैले ट्विटरमा एउटा देखेको थिएँ अब यो चाहिँ मेरो मनमा चाहिँ राजतन्त्रको कुनै किसिमको चाहिँ मोह छैन भन्ने कुरा पनि गरेको थिएँ गरिसक्नुभयो होइन भनेपछि उहाँले चाहिँ चुनावी जोड घटाउ गर्दै हुनुहुन्छ कि धेरै विरोध भयो उहाँले चाहिँ राज संस्थाको समर्थन गरेकोमा धेरै विरोध भयो र त्यो विरोधलाई मच्छर पार्नको निमित्त अब म छैन भनेर भन्नुभयो त्यो चाहिँ चुनावको पूर्व सन्ध्यामा अर्थात् आज 1 गते मैले हिजो मात्रै सुनेको उहाँको कुरा भने 4-5 दिन अगाडि उहाँले बोलेको र उहाँले खण्डन गरेको र आफूलाई चाहिँ गणतन्त्रको पक्षमा देखाउन खोजेको जुन अस्थिरता छ नि मान्छे निडर हुनुपर्छ कि स्थिर हुनुपर्छ आफ्नो कुरा निरन्तर लागिरह्यो भने मान्छे कन्भिन्स हुन्छ कि त्यो हुनको लागि त्यतापट्टि उहाँ जानु भएन उहाँले जुन विगत उहाँ नेपालमा आएर राजनीतिमा प्रवेश गरेदेखि उहाँमा अस्थिरता नै मात्रै देखिन्छ कुनै एउटा भिजन छैन क्लियर भिजन छैन क्लियर भिजन भयो भने मान्छे अडान हुने होइन नि म कसैले चाहिँ परिचालन गरेको अथवा कसैको बाटो त्यो मोटिभेट भएको मान्छेहरू त त्यसरी नै गइरहेको अवस्था हामीले चाहिँ देखिरहेको अवस्था पनि अनि सर अब अन्तिम चरणमा छौँ हामी अहिलेका जसरी युवाहरू भनौँ किनभने अहिले चाहिँ अब यो अहिलेसम्मको इतिहासमा यो अहिलेको चुनावलाई अत्यन्तै नौलो ढङ्गले हेरिएको छ सर हजुरले पनि कसरी अनालाइज गर्नुभएको छ होइन किनभने युवाहरू आइरहेको छ युवा भन्नाले पनि अब चाहिँ राष्ट्रभक्त युवाहरू जुन चाहिँ यी अहिले चाहिँ युवाहरू उठिएको छ यी सबै प्याट्रियोटिक देखिन्छ सर देशभक्त देखिन्छ कि ग्रेटर नेपालको मुद्दामा जहिले पनि कमेन्ट गर्ने बोल्नेहरू अहिले चाहिँ रवि लामिछानेजीको पार्टी र सागरजीको पार्टीतिर गइरहेको छ अवस्था भनेपछि अहिले एउटा सबै मान्छेहरूमा चाहिँ युवाहरूमा अथवा बौद्धिक जगतमा चाहिँ के कुरा उठिरहेको छ भने रवि लामिछाने मन पराउँछ त्यसपछि सागर ढकाललाई मन पराउँछ हेमराज थापालाई मन पराउँछ त्यसपछि रमेश खनालजीलाई मन पराउँछ स्वागत नेपालजीलाई मन पराउँछ उहाँहरू किन चाहिँ सँगै भएर एउटै पार्टीमा आबद्ध भएर चाहिँ अहिलेको चुनाव किन लडिएन यसो गर्दा फेरि चाहिँ के भन्छ युनिटी अफ पावर भन्छ सङ्गठन नै होइन शक्ति हो भन्ने कुरा यो चाहिँ प्रमाणित भइरहेको अवस्थामा पनि उहाँहरू एक भएर लडेको भए त खतरा चाहिँ यी 5 vs यी पुराना दल हुँदैन नि त सर होइन पुरानाबाट यी जसरी यी 5 vs यी पुराना दल त्यसरी गएको भए त संसदमा पनि राम्रो चाहिँ एउटा चाहिँ एउटा उपस्थिति जनाउँथ्यो नि त यिनीहरू छुट्टा छुट्टै भएको कारणले जनतामा अलिकति विश्वास नहुने हो कि अथवा हार्ने हो कि भन्ने कुरा पनि आइरहेको अहिले चाहिँ जनताको यो हुन्छ नि सामाजिक सञ्जालहरूबाट हामी हेर्दाखेरि यस्तो आइरहेको छ यी रवि लामिछाने सागर ढकाल हेमराज थापा अनि त्यसपछि यतापट्टि अघि मैले भनेका दुई व्यक्तिहरू अब स्वागत नेपाल होइन अनि रमेश खरेल यी 5 व्यक्तिहरू सँगै हुनु पर्थ्यो या पर्थेन नभइकन अहिलेको अवस्था यसरी आएको ठिक हो कि हजुर एक्ज्याक्टली के छ धारणा सर होइन मैले चाहिँ के सोचेको थिएँ भने स्वतन्त्र भनिएका व्यक्तिहरू चाहिँ 17 जिल्लामै एउटा सञ्जाल खडा गरेर र स्वतन्त्र व्यक्तिहरूको पनि हाम्रो चाहिँ यो अवधारणा हो भनेर त्यो विगत उनी ल्याउनु पर्यो सबै 17 जिल्लामा ल कम्तीमा 77 चाहिँ स्वतन्त्र रूपमा उठेका हुन् उनीहरूको भिजन यो उनीहरू नेपाललाई यति वर्षभित्रमा यस्तो अवस्थामा पुर्याउन चाहन्छन् उनीहरूको अवधारणा यो भनेर युवाहरू चाहिँ सङ्गठित रूपमा सङ्गठित तर स्वतन्त्र तर चेन बनाएर उठेका भए जनताको पनि के हुन्थ्यो भने ए देशभरि उठेका छन् यिनीहरू चाहिँ भोलि संसदमा पुगेर चाहिँ आफै सरकार बनाउन सक्छन् भन्ने हुन्थ्यो तर त्यो त तपाईँले भने जस्तै 5-7 बिचमा त समन्वय देखिएन भने अब 17 जिल्लामै त्यो समन्वय हुने भन्ने कुरा त अब इतिहास भइसक्यो किनभने अब चाहिँ आज चाहिँ बिहिबार हो अब आइतबार त चुनावै छ होइन त्यो सम्भावना त समाप्तै भइसक्यो अब खालि यसलाई चाहिँ अब हामीले यसो गरेको भए यसो हुन्थ्यो भन्नेतिर नगएर अब तपाईँले भनेका 7 व्यक्तिहरू पनि
संसदमा आउन सक्ने सम्भावना चाहिँ एक किसिमले भन्नुहुन्छ भने सातमा 50% को मात्रै सम्भावना देख्छु म पाँचजनामा 50% को मात्रै तर के भने ती व्यक्ति पनि उठेर आए भनेदेखि चाहिँ संसदमा जस्तो चित्रबहादुर केसी एक्लैले पनि अब अथवा चाहिँ राजेन्द्र लिङ्गदेन एक्लैले पनि संसदमा आफ्नो उपस्थिति देखाएका छैन सशक्त रूपमा त्यो उपस्थिति देखाउन सके भने चाहिँ संसदमा एक्लै भए पनि राजेन्द्र लिङ्गदेनले रापरपामा खेलेको जुन भूमिका हो त्यो भूमिकाले रापरपा अहिले अलिक अगाडि बढेको छ नि त अलिक अगाडि बढेको भन्दा पनि कतिपय सन्दर्भमा त कतिपय मान्छेहरू त रापरपाले नै बहुमत ल्याउने योग्य भन्ने पनि छन् कि नाटकीय रूपमा जे पनि हुनसक्छ तर जुन व्यक्तिहरू स्वतन्त्र रूपमा उठेका छन् रवि लामिछाने बाहेक उनको त आफ्नै पार्टी छ अरू व्यक्तिहरू चाहिँ अब रमेश खरेलकै विरुद्धमा पनि त विरुद्धमा नभनौँ अरू पनि त उहाँको कन्स्टिट्युएन्सीबाट स्वतन्त्र रूपमा उठेका छन् नि त अनि एकै ठाउँमा दुई तिनजना व्यक्ति स्वतन्त्र रूपमा उठ्नु भनेको चाहिँ अब अर्को परम्परागत पार्टीलाई चाहिँ जिताउने यहाँ चाहिँ खेल त नभनौँ तर के भने त्यो त्यो किसिमको परिणाम निस्किन सक्छ अब पर्सनल जित्नु हुन्छ कि हुँदैन सर अब यो विषय चाहिँ विवादास्पद कुरा हो किनभने उहाँको पनि लामो अनुभव छ हामीले स्वीकारे पनि नस्वीकारे पनि सशस्त्र सङ्घर्ष गरेर स्थापित भएको नेता राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि प्रतिष्ठा प्राप्त गरेको व्यक्ति देशको लागि कहिले पनि हित गरेन तर के भने चाहेको भए सक्थ्यो माओवादीले चाहेको भए यो देशको आमूल परिवर्तन हुन्थ्यो तर के भने एउटा कुरा चाहिँ नभनिकन रहन सक्दैन म सक्दिनँ त्यो के भने उहाँ इन्डियन लाइनबाट हिँडेको व्यक्ति हो र इन्डियाले कहिले पनि नेपालको हित चाहँदैन त्यस कारणले प्रचण्डले पनि नेपालको हित गरेको देखिएन र अब पनि गर्नुहोला भन्ने सम्भावना कम छ अब नागरिकताको विषयमा त झन् कहिले पनि बोल्नु भएन बोल्नु भएको छ त्यो चाहिँ इन्डियाको हित हुने गरी उहाँ कहिले पनि बोल्नुहुन्न उहाँले नै हो शेरबहादुर देउवाको नेतृत्वको सरकार बन्यो भने त्यो कम्फर्टेबल हुनेछ इन्डियाका निमित्त भनेर बोल्ने व्यक्ति भने अहिले भर्खरै अहिले भर्खरै भन्नाले अब चाहिँ यो सरकार बनेको हस् सर अन्तिम हामी लगभग अन्तिमतिर छौँ र अन्तमा रवि लामिछाने र सागर ढकालजीलाई के भन्नुहुन्छ होइन उहाँहरूलाई शुभकामना छ उहाँहरूलाई भन्नुपर्ने कुरा चाहिँ अब मैले भनेको आधारमा अब तात्विक परिवर्तन हुन्छ भन्ने म ठान्दिनँ तर के भने तपाईँले अघि एउटा कुरा जुन भन्नुभएको थियो नि अब यसपटक चाहिँ आम निर्वाचनको चाहिँ परिणाम के हुन्छ भन्न सकिँदैन भन्नुभयो नि यो चाहिँ स्वतन्त्र व्यक्तिहरूको पनि प्रभाव रहेको तर उनीहरू स्वयं जित्ने सम्भावना पनि कम रहेको तर उनीहरूको मतले चाहिँ परम्परागत पार्टीहरूलाई चाहिँ निकै अप्ठ्यारोमा पारेको र के हुन्छ कसो हुन्छ भनेर ठ्याक्कै भन्न सकिने अवस्था विगतमा जस्तो नरहेको चाहिँ प्रश्न छ हस् तर के भने म आह्वान गर्छु अनुरोध गर्छु कि राष्ट्रवादी धारणा जसले राखेको छ जसले देशको हितका निमित्त बोलेको छ त्यसलाई जिताउनुको निमित्त म तमाम नेपालभरिका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई अनुरोध गर्छु म हस् सर यहाँलाई धेरै धेरै धन्यवाद नेपाल टिभीलाई समय दिनुभएकोमा र जाँदा जाँदै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले के भन्नुहुन्छ अन्तमा जाँदा जाँदै होइन हामी त चुनावको सन्दर्भमा हामी त के भने नेपालको सिमाना मेची र महाकाली होइन टिस्टा र सतलज हो भन्ने पूर्वमा टिस्टा पूर्वमा पश्चिममा सतलज नदीसम्म र यो चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले संस्थागत रूपमा वा फडिन्द्र नेपालले व्यक्तिगत रूपमा भनेको होइन हामी चाहिँ 1947 जुलाई 18 इन्डियन इन्डिपेन्डेन्स एक्ट 1947 चाहिँ अगस्त 14 पाकिस्तान बन्यो अगस्त 15 इन्डिया बन्यो उनीहरू बन्दाखेरि नै हामी पनि स्वतन्त्र भएका थियौँ त्यति बेला हामीले जमिन पाउनु पर्थ्यो इन्डियाले कब्जा गर्यो 1950 जुलाई 31 नेपाल र इन्डियाको बिचमा सन्धि भयो त्यसको धारा 8 सुगर सन्धि खारेज गर्यो 1950 अक्टोबर 30 सन्धि भयो नेपाल र बेलायतको बिचमा त्यसको पनि धारा 8 सुगर सन्धि खारेज गर्यो भने खारेज भएको सुगोल सन्धिलाई मान्नु भने एकदम मन परेको बुवा आमा बित्नुहुन्छ साह्रै माया लाग्छ तर लास्ट सधैँभरि राख्न सकिन्छ कुहेर जान्छ दङदङ गनाउँछ समाज टोलमा चाहिँ एकदम त्यो विभत्सता देखिन्छ भने जस्तै त्यो मरेको सुगोल सन्धिलाई बोकेर
दलहरू किन हिँडिरहेका छन्। त्यसकारणले जसले नेपालको सीमा चाहिँ विधिवत रूपमा टिस्टा र सतलज हुनुपर्छ भन्छ त्यसलाई चाहिँ भोट दिनु पऱ्यो भन्ने त पनि हामी त्यही भन्छौँ। भनेपछि अब तपाईँको चाहना भनेको कालापानीको जनताहरूले पनि नेपालमा भोट दिन पऱ्यो र त्यो भोट दिनका लागि नेपाल सरकारले र अहिलेका आम युवाहरूले त्यसमा चासो दिनुपर्छ भन्ने कुरा हो कि होइन? फेरि होइन, त्यो त कल्पना मात्रै भयो कि मतदाता सूचीमा उनीहरू नपरेपछि नेपाल सरकारले इन्डियासँग चाहिँ त्यो त्यहाँ पनि हामी चुनाव गर्छौँ नभनेपछि त्यो हामीले मात्रै भन्ने कुरा भयो। प्रक्रिया मात्रै जानु पऱ्यो नि। काठमाडौँमा पनि म मतदाता हुँ भने मेरो चाहिँ मतदाता परिचय पत्र हुनु पऱ्यो अथवा मतदाता सूचीमा नाम हुनु पऱ्यो ल, मतदाता परिचय पत्र नभए पनि नागरिकताको आधारमा पासपोर्टको आधारमा पनि दिने भनेको छ, तर मतदाता सूचीमा त हुनु पऱ्यो नि। किनभने कालापानीका मान्छेहरू नागरिकहरू लिम्पिया धुराएर लेपुलेका मानिसहरू उहाँहरूको त मतदाता सूचीमा नामै छैन, त्यो त्यो मतदाता सूची बनाएकै छैन नेपाल सरकारले भने त्यो जुन कुरा हामी गर्दैछौँ त्यो त कल्पना मात्रै हो। कति सालमा तर यो गल्ती चाहिँ सूचे नक्सा ल्याएर चाहिँ गर्व गर्नेहरूले त्यो जमिन ल्याउनुको निमित्त चाहिँ यो संसदमा अथवा यसरी यो निर्वाचनमा किन आफ्नो प्रमुख मुद्दा बनाएनन् यो कुरा चाहिँ हामीले सोध्नुपर्ने कुरा हो। कालापानीको जनताहरूले नेपालमा भोट दिएको डाटा केही छ सर? 15 सालको चुनावमा दिएको डाटा नै छ नि। ए, 15 सालमा कालापानीको जनताहरूले चाहिँ नेपालमा रहेर भोट दिएकै? हजुर, मैले तपाईँलाई अघि पनि भनिसकेँ 35-36 सालसम्म पनि त्यहाँका जनताले नेपाल सरकारलाई तिरो तिरेको मालबत कार्यालय भनौँ न त्यो रसिद चाहिँ उपलब्ध छ। ट्याक्स तिरेको हस् सर, यहाँले खबर नेपाल टिभीलाई चाहिँ समय दिनुभयो यहाँ अत्यन्तै व्यस्तताको बावजुद पनि र अहिलेको चुनावको माहौलमा ग्रेटर नेपाल फ्रन्टको अथवा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको चाहिँ धारणा जान्न चाहिरहेको थियो र अन्यले पनि किनभने ग्रेटर नेपालसँग सम्बन्ध र के अरे चाहिँ नजिकाहरूले त थाहा भइरहेको अवस्था छ र हजुरले पनि विज्ञप्ति निकालिराख्नुहुन्छ बिचबिचमा, त्यही कारणले चाहिँ अन्यले पनि थाहा होस् भनेर आज हाम्रो एउटा चाहिँ एउटा माहौल बन्यो र यहाँले समय दिनुभयो खबर नेपाल टिभीलाई। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि मलाई अवसर दिनुभयो, यसका निमित्त म आभारी छु। धन्यवाद।